सङ्कटमा प्रहरीको संकल्प चाहिँ के हुन्छ त राष्ट्रका लागि? होइन, तपाईँलाई मैले सबै ठाउँमा भन्ने गरेको छु, जसरी एउटा मान्छे लास्टमा आफ्नो आत्मत्याग गर्ने बेलामा राम भन्छ नि, त्यसै गरी सुरक्षाको खतरा परे बेलामा सबै नेपालीले प्रहरी भन्छ। हामी पनि नेपालीको हितको लागि, उनीहरूको बचाउको लागि हामी आफूलाई बिर्सिएर काम गर्न तयार छौँ र हामी त्यो ठाउँमा काहीँ पनि चुक्दैनौँ। राज्यले सरकारले जे जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी एकदमै उत्साहका साथ पुरा गर्छौँ। हामी जिम्मेवारीबाट पन्छिन हौँ, किनभने हामी त आम नागरिकको सुरक्षाको लागि, आम नागरिकको हितको लागि काम गर्ने हो। हाम्रो साइकोलोजी नै कस्तो हुन्छ भने मैले अरूको लागि काम गर्नुपर्छ, अरूलाई बचाउनुपर्छ भन्ने साइकोलोजीमा काम गर्छौँ। त्यसैले म बच्ने कुराभन्दा अरूलाई बचाउने कुरा महत्त्वको हुन्छ हाम्रो लागि। तपाईँले विगतमा पनि हेर्नुभयो भने जहिले पनि हामी त जनताको लाइफ सुरक्षित गर्ने, जनताको प्रोपर्टी सुरक्षित गर्ने जिम्मेवारी बोकेको छौँ। अरूको सुरक्षाका लागि तयारी अवस्थामा बसेका, अहिले कोभिडको लागि भन्दै, प्रहरी कर्मचारीहरू, प्रहरी जवानहरू चाहिँ कतिभित्र सुरक्षित छन् त? उनीहरूले चाहिँ पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरू पाएको छ कि छैन भन्ने कुरा पनि छ यहाँहरू यो त सर्ने कुरा हो नि। प्रहरीको आँटले भएन, प्रहरीको शरीरमा कोरोना भाइरस हुनु भएन, कोरोना भाइरस रहित प्रहरी जनताको सुरक्षामा, जनताको उद्धारमा जाने तयारी मिलाउनु भएको छ। अहिले हामीले सरकारसँग पनि अनुरोध गरिरहेको छौँ, मैले मिटिङमा विभिन्न ठाउँमा भनेको छु, कोरोना भाइरस नियन्त्रणको लागि त्यो जोखिममा काम गर्नको लागि हामी सर्टेन प्रहरी सङ्ख्या छुट्याउँ, कति चाहिन्छ हामीलाई, सबै प्रहरीलाई त्यसमा युज नगरौँ, किनभने त्यो सबैलाई युज गर्दाखेरि हामी बढी प्रभावित हुन सक्छौँ। किनभने जो पनि जाने, जसले नि बोक्ने हो भने भोलि प्रहरी नै ब्यारेकबाट भागा भएको हुने अवस्था आउँछ, किनभने त्यो जोखिम छैन भन्ने कुरा होइन, सत्यलाई सत्य नै बोल्नुपर्छ। त्यसैले मैले के भनिरहेको छु भने हामीलाई कति प्रहरी चाहिन्छ एउटा जिल्लामा, जस्तो काठमाडौँ मेट्रो प्रहरीलाई यो जोखिमबाट बच्नको लागि, यो जोखिममा काम गर्नको लागि कति प्रहरी चाहिन्छ, 200, 300, 400 सङ्ख्या तोकौँ र ती प्रहरीलाई त्यही मात्रै काम लगाउँ, शान्ति सुरक्षाको काममा नल्याउँ र त्यसलाई यसरी इक्विप गर्नु कि पिपिई पूर्ण रूपमा दिउँ र उनीहरूलाई सर्टेन आवश्यक पर्ने भेहिकलहरू दिउँ, उनीहरूलाई पनि आइसोलेसन रुमहरू दिउँ, आइसोलेट रुमहरू दिउँ कि आइसोलेसनमा बस्न सकुन् आफ्नो काम सकेपछि, सबै चिजहरू उनीहरूलाई दिउँ र केही समय उनीहरूलाई आफ्नो घर परिवार पनि टाढा राखौँ, सोसाइटीबाट पनि टाढा राखौँ, खालि त्यही सङ्क्रमित काममा मात्रै काम गर्नलाई खटाउँ र उनीहरूको बिमा पनि गरिदिउँ र त्यो ढङ्गले काम गऱ्यौँ भनेदेखि त्यसले रिजल्ट दिन्छ, त्यसले हामीलाई सुरक्षित पनि बनाउँछ। होइन, हामीले जो प्रहरी देखिन्छ त्यसैलाई जा भन्यो भने भोलि असुरक्षित प्रहरी गरेर त्यहाँ काम गर्दाखेरि उसमा चाहिँ त्यो प्रब्लम रिजल्ट राम्रो नआउन सक्छ भन्ने, नआउने मात्रै होइन, उसमा त्यो प्रब्लम आइदियो भने एउटा प्रहरीमा आएको प्रब्लमले एकैचोटि ब्यारेक समाप्त हुनसक्छ, ब्यारेकबाट फैलिएको त्यो कोरोना फेरि कसले रोक्न सक्ने अवस्था आउँछ, त्यो समस्या छ। किनभने हामी समूहमा बस्छौँ, सामूहिक काम गर्छौँ, सामूहिक उद्देश्यका लागि सामूहिक रूपमा गइराखेका छौँ भनेदेखि अब यसको लागि चाहिँ सर्टेन प्रहरी छुट्याउँ भनेर मैले चाहिँ मिटिङहरूमा भनिरहेको छु। मेरो विचारमा सरकारले भोलि त्यो नीति ल्याउँछ, प्रहरी 24 घन्टा खटिन तयार छ, अहिले पनि 24 घन्टा खटिरहेको छ प्रहरी, अहिले पनि 24 घन्टा छ प्रहरी र प्रहरी 24 घन्टा खटिन्छ र जस्तोसुकै जोखिम बोल्न पनि तयार छ। तर जोखिम बोल्नुभन्दा अगाडि मैले जति पनि सुरक्षाको लागि अपनाउनु पर्ने विधि हो त्यो अपनाएको छु भन्ने उसलाई कन्फिडेन्स चाहिँ हुनु जरुरी छ, उसको मनोबल चाहिँ हुनु जरुरी छ कि मैले पिपी पनि युज गरिराखेको छु, मैले म सुरक्षित छु भनेपछि ऊ उच्च मनोबलका साथ त्यहाँ जान्छ र काम गर्छ। उच्च मनोबल उसमा हुने बित्तिकै उसँग सानातिना प्रब्लमसँग लड्ने क्षमता उसको मनमै रहन्छ, उसको शरीरले नै त्यो क्रिएट गर्छ, ल ऊ लड्छ, त्यसलाई उसलाई समस्या आउँदैन। त्यसैले मैले भने नि यो कोरोना भाइरसको लागि लड्नको लागि सुरक्षा निकायबाट, हामी तिनै चारै सुरक्षा निकायबाट कति कति सङ्ख्यामा चाहिन्छ छुट्टै सङ्ख्या बनाऊँ र त्यो सङ्ख्या चाहिँ प्रयोग गरौँ। त्यसो गर्दाखेरि सबैलाई जोखिम पनि हुँदैन, जसले काम गर्छ उसले उच्च मनोबलका साथ काम पनि गर्छ, उसले प्रभावकारी ढङ्गले काम पनि गर्छ र उसलाई पनि जोखिमबाट बचाउन सकिन्छ।